नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। 2072 साल असोज 3 गते नेपालको इतिहासमै पहिलो पटक संविधान सभाबाट संविधान जारी भयो। संविधान जारी भएको 8 वर्ष पूरा भइसक्दा पनि यसको कार्यान्वयन पक्ष कमजोर देखिएको छ। संविधानप्रति असहमतिका स्वरहरू मत्थर भएका छैनन्। संविधान जारी भएदेखि नै देश विषम परिस्थितिबाट अघि बढेको छ। यद्यपि यही संविधान अन्तर्गत 2 पटक प्रतिनिधि सभा र स्थानीय निकायको चुनाव पनि भइसकेको छ। यसले संघीयता र संघीय गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्न मद्दत गरेको छ। तर संविधान कार्यान्वयनका क्रममा आएका चुनौती र समस्या भने 8 वर्षदेखि यथावत नै छ। संविधान जारी गर्दा प्रमुख दलबीच भएको सहमति उपलब्धिमूलक नै हो, तर ती दलहरूबीच यसको कार्यान्वयनमा देखिएको बेमेलले भने थप समस्या निम्ति आएको छ। संविधानमा मुख्यतः मधेस केन्द्रित दलहरूले आज पनि असहमति प्रकट गरिरहेका छन्। उनीहरूको असन्तुष्टि संविधानको पहिलो संशोधन गरी सम्बोधन भएको हो, तर पनि उनीहरू खुसी छैनन्। उनीहरू संविधानप्रति असहमति जनाउँदै आजको दिनलाई कालो दिवसको रूपमा सम्झने गर्छन्। रोचक के छ भने संविधानलाई कालो दिन भनेर चित्रित गर्ने दलहरूले यही संविधानले परिकल्पना गरेका संवैधानिक सुविधा लिन भने फिटिक्कै संकोच मानेका छैनन्। असहमति राख्नु फरक कुरा हो, तर कालो नै भनेर इङ्कित गर्नु भनेको यसलाई पूर्णतः अस्वीकार गर्नु नै हो। तर संविधानलाई अस्वीकार गरेका मधेस केन्द्रित दलहरू पटक पटक सत्तामा पुगेर लाभ लिइरहेका छन्। उनीहरू राज्यबाट लाभ लिँदा संविधानलाई कालो किन देख्दैनन्? यसले उनीहरूको द्वैत चरित्र भने छर्लङ्गै पारिदिएको छ। कुनै पनि संविधान आफैमा पूर्ण हुँदैन। समय सापेक्ष यसको संशोधन हुन्छ र हुनु पनि पर्छ। यसका लागि संविधानको विषयवस्तुमा गहन छलफल र बहस पनि आवश्यक छ। तर संविधानलाई लाभसँग मात्रै जोडेर स्वार्थ र फाइदाको राजनीति भने पटक्कै सुहाउँदैन। त्यसैले नेताजीहरू स्वार्थको राजनीति छाडेर संविधानका विषयवस्तुमा गहन बहस गर्नुहोस्। संविधानलाई बलियो र सफल बनाउन लाग्नुहोस्। तपाईहरूप्रति आम नागरिकप्रतिको वितृष्णा बढ्दो छ। त्यसैले देशभित्र युवाहरूको भविष्य देखाइदिनुहोस्, तब मात्र तपाईहरूको दूरदर्शिता ठहरिनेछ। अब न्यूज 8 का हेडलाइन्स। संविधान घोषणा भएको 8 वर्ष पुग्दा पनि कार्यान्वयन पक्ष कमजोर। संघीयता सम्बन्धी महत्त्वपूर्ण ऐनहरू अझै बन्न सकेन। सर्वस्वीकार्य बनाउन आवश्यक कानुनी संरचनाहरू तयार हुनु पर्यो र त्यो नै हुन सकेको छैन। संविधान कार्यान्वयन पछि पनि आर्थिक विकासको यात्राले गति लिन सकेन। महँगीको मारले झन थिच्दै मुलुकमा नैराश्यताले विदेशी नै बढे। आन्तरिक रूपले नै हामीले गर्व गर्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ। पार्टी एकताका लागि भन्दै बाबुराम छोडेर महेन्द्र राय यादवलाई प्रचण्डको पत्राचार। माओवादीको षड्यन्त्र भन्दै नेकपामा बवण्डर। बाबुराम झेल्न प्रचण्ड अनिच्छुक देखिएको सङ्केत। अठारह बुँदे सहमति सहित शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा। शिक्षकहरूको अहिलेसम्मकै विशाल प्रदर्शन। विद्यालय समयमा आन्दोलनमा गए कारबाही गर्ने स्थानीय सरकारहरूको चेतावनी। र किता काठ खुलेको महिनौ बित्दा पनि बढ्न सकेन घर जग्गा कारोबार। तरलता अभाव र ब्याज दरको वृद्धिले कारोबार प्रभावित। राजस्वमा गिरावट। हामी निरन्तर न्यूजमा छौं। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, मौलिक हक, समानुपातिक समावेशी सहभागिता, द्वन्द्व र संक्रमणकालको अन्त्य संविधानको मुख्य उपलब्धि हो। नागरिक स्वतन्त्रता, मानवाधिकार र मौलिक हकको सुनिश्चितता सहित नयाँ संविधान जारी भएको 8 वर्ष पूरा भयो। यही संविधानको जगमा आज तीनै तहका सरकारले आफ्नो दोस्रो कार्यकालको काम गरिरहेका छन्। तर संविधानको सफल कार्यान्वयन नहुँदा व्यावहारिक रूपमा जनताले अझैसम्म पनि संघीयताको आभास गर्न पाएका छैनन्। एक रिपोर्ट।
जनतालाई अधिकार सम्पन्न बनाउँदै देश विकासको गतिमा अघि बढ्ने र समृद्धि हासिल गर्ने ध्येयले नेपालमा संघीय शासन प्रणाली लागू गरियो। केन्द्रमा निहित अधिकारको बाँडफाँट, सबैमा समान अधिकार र पहुँच स्थापना गर्नु यसको मूल उद्देश्य हो। तर संविधान निर्माणको 8 वर्ष बितिसक्दा पनि त्यसको व्यावहारिक पाटो भने निकै फितलो देखिएको छ। संघीयता कार्यान्वयन सम्बन्धी कानुन समयमै बन्न नसक्दा प्रदेश र स्थानीय सरकार अधिकारविहीन बन्दै गएका छन्। संघीय शिक्षा ऐन, संघीय निजामती सेवा ऐन, नेपाल प्रहरी ऐन, सम्पत्तिको हक सम्बन्धी ऐन, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन, महिलाको हक सम्बन्धी ऐन लगायत संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ऐन अझै आउन सकेको छैन। संविधानको पूर्ण कार्यान्वयनका लागि आवश्यक यस्ता दर्जनौं कानुन निर्माणमा संघ सरकार उदासीन बन्दै गएको गुनासो व्यक्त छ। आवश्यक कानुनहरू बन्नु चाहिँ संविधान कार्यान्वयनको न्यूनतम शर्त हो। अब हामीले न्यूनतम शर्तहरू पनि पूरा गर्न सकेका छैनौँ। अरू कुराहरू त पछिका कुरा हुन्, तफसिलका कुरा हुन्। पहिलो कुरो त त्यसको न्यूनतम शर्त त के छ भने त्यसको कानुनी संरचनाहरू तयार हुनु पर्यो र त्यो नै हुन सकेको छैन। कानुन निर्माणको मुख्य थलो संसदलाई राजनीतिक दलहरूले बन्दक जस्तै बनाएका छन्। संविधान निर्माताहरू नै संविधान मास्न अग्रसर हुँदा देशमा संवैधानिक सङ्कट निम्तिने खतरा बढेको कतिपयको तर्क छ। संघीय संसदको पहिलो कार्यकालमा प्रतिनिधि सभाबाट 75 र राष्ट्रिय सभाबाट 27 गरी जम्मा 102 वटा मात्रै कानुन निर्माण भए। संसदको यो कार्यकालमा दर्ता भएर पनि 51 वटा कानुन बन्न सकेनन्। प्रतिनिधि सभाको दोस्रो कार्यकाल सुरु भएको पनि 9 महिना पूरा भएको छ। यो बीचमा सदनमा 15 वटा विधेयक दर्ता भए पनि मिटर ब्याज पीडित सम्बन्धी एउटा मात्रै कानुन निर्माण भएको छ। यता नेताहरूमा शासक प्रवृत्ति हावी हुँदै गएको छ। संसद छलेर अध्यादेश मार्फत शासन गर्ने परिपाटी बढ्दैछ। प्रतिनिधि सभाको पहिलो कार्यकालमा मात्रै सरकारले 48 वटा अध्यादेश जारी गरेको थियो। कानुन नबनाउने तर अध्यादेशबाटै काम चलाउने प्रवृत्ति प्रतिनिधि सभाको दोस्रो कार्यकालमा पनि देखिएको छ। यसरी संविधानको मर्म विपरीत बारम्बार सत्ता सञ्चालन गर्दा आम नागरिकमा संविधानप्रतिको विश्वास घट्दै जाने र व्यवस्था नै धरापमा पर्ने सम्भावना देखिएको छ। पहिलो संविधान सभा नयाँ संविधान जारी नगरी विघटन भयो। दोस्रो पटक घोषणा गरिएको संविधान सभा निर्वाचन सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रियामा आएको माओवादीको आधा हिस्साले बहिष्कार गर्यो। विभिन्न पक्षको विरोधका बावजुद दोस्रो पटक गठित संविधान सभाले 2072 साल असोज 3 गते संविधान जारी गर्यो। संविधान जारी भएपछि मधेसवादी दलहरूले कालो संविधानको रूपमा व्याख्या गरे, तर तिनै मधेसवादी दलहरू त्यसपछि पनि पटक पटक सरकारमा सहभागी भए। संविधान जारी भएको 8 वर्ष पूरा भइसकेको छ। अहिलेसम्म पनि संविधानको पूर्ण कार्यान्वयन भने हुन सकिरहेको छैन। एक रिपोर्ट। जनताको संविधान जनताले नै लेख्न पाउनुपर्छ भनी लामो समय आन्दोलन भयो। 70 वर्षदेखिको नेपालीको अथक प्रयासपछि 2072 असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भयो। विभिन्न पक्षको विरोधका बावजुद संविधान जारी भएपछि मधेसवादी दलहरू आन्दोलनमा उत्रियो। संविधानकै विरोधमा दक्षिणी छिमेकी मुलुक भारतले संविधान जारी भएको 3 दिनपछि असोज 6 गतेदेखि नै अघोषित रूपमा आर्थिक नाकाबन्दी गरिदियो। संविधान जारी हुनुभन्दा एक साता अघि नै भारतले विशेष दूत पठाएर संविधानप्रति चासो राखेको थियो। तर भारतीय चासो सम्बोधन नभएपछि मधेसवादी दलहरूको आन्दोलनलाई देखाएर भारतले गरेको नाकाबन्दीले नेपालमा ऊर्जा सङ्कट उत्पन्न भयो। मधेसवादी दलहरूले झन्डै 6 महिनासम्म चर्काएको आन्दोलन बिस्तारै मत्थर हुँदै गयो। तर राजनीतिक स्थिरता कायम हुन सकेन। राजनीतिक अस्थिरताकै बीच 1 वर्ष गुज्रियो। सरकारले संविधान दिवसलाई राष्ट्रिय उत्सव मनाउँदै गर्दा मधेसवादी दलहरूले कालो दिनका रूपमा मनाउने घोषणा गर्यो। माओवादीबाट छुटिएर माओवादी दलहरूले पनि संविधान नमान्ने घोषणा गरे। आफैले हस्ताक्षर गरी संविधान घोषणा गरेका बाबुराम भट्टराईले पनि संविधानलाई आधा गिलास भरिएको पानीको रूपमा संविधानको व्याख्या गरिरहे। संविधान जारी भएको 2 वर्षपछि 2074 सालमा आम निर्वाचन सम्पन्न भयो। संविधान जारी भएपछिको पहिलो निर्वाचनपछि पनि मधेसवादी दलहरूले संविधान संशोधनमा रटान लगाइरहे। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा बनेपछि तत्कालीन नेकपाको बहुमतको सरकार बन्यो। झन्डै 2/3 बहुमत रहेको सबैभन्दा ठूलो पार्टीको सरकार बनेर पनि सरकारले स्थायित्व पाउन सकेन। दुई पार्टी बीचको एकता पनि लामो समय टिक्न सकेन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको लामो समयसम्म संघीयता कार्यान्वयनको ठूलो चुनौती बन्यो। नामकै विषयमा पनि सबै प्रदेशमा लामी रस्साकसी भयो। 1 नम्बर प्रदेश पहिलो कार्यकालमा नामविहीन रह्यो। दोस्रो पटक भएको आम निर्वाचनपछि गठित प्रदेश सभाबाट प्रदेश 1 को नाम कोशी प्रदेश राखिए पनि पहिचानको आन्दोलन मत्थर भएको छैन। संविधान जारी भएको 8 वर्ष पूरा हुँदा पनि संविधान मर्मलाई मुख्य राजनीतिक दलहरूले नै बुझ्न सकेनन्।
पटक पटक संसद विघटनको घोषणा भयो भने संघीयता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण कानुनहरू अझै निर्माण हुन सकेका छैनन्। संघीय निजामती तथा संघीय शिक्षा विधेयक संसदमा टेबल हुन सकेको छैन। यस्ता महत्त्वपूर्ण कानुन समेत बन्न नसकिरहेका बेला संघीयताको औचित्यमाथि नै प्रश्न चिन्ह उठ्न थालेका छन्। संघीयताको मूल मर्मलाई बुझ्न सके मात्रै जनताको प्रतिनिधिले लेखेको संविधानको सार्थकता रहनेछ। त्यसैले संविधान दिवसलाई उत्सवका रूपमा मनाइरहँदा यसको पूर्ण कार्यान्वयनका लागि दलहरूले संकल्प गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। ठूलो धनराशि र समय खर्चिएर बनेको नेपालको संविधानमाथि विभिन्न विवेचना हुने गरेका छन्। संविधान जारी भए पनि यसको विरोधमा आन्दोलनदेखि संशोधनका विषय जोडतोडले उठे। संविधानले कल्पना गरेका अधिकार र व्यवस्था नै पालना हुन कठिन भइरहेको बेला आएका अनेक प्रश्नको सामना असामान्य जस्ता सुनिन्छन्। यस्तो अवस्थामा संविधानलाई सर्वस्वीकार्य बनाउन कस्ता प्रयास आवश्यक छन् त? एक रिपोर्ट। संविधान जारी भए लगत्तै छिमेकी देश भारत क्रुद्ध बन्यो। भारतले अघोषित नाकाबन्दी नै लगायो। यसको छेकोमा तराई मधेस केन्द्रित दलहरूले थालेको आन्दोलनलाई पनि लिने गरिन्छ। मधेस केन्द्रित दलहरूले संविधान जलाउने, च्यात्ने लगायत विरोधका कार्यक्रमहरू गरे। संविधान दिवसलाई समेत उनीहरूले कालो दिनको रूपमा मनाए। तर पछिल्लो समय केही शान्त देखिएका उनीहरू यो संविधानप्रति त्यति सन्तुष्ट भने नभएको बताइन्छ। अक्षरका हिसाबले विश्वकै नमुना संविधान नेपालको भएको दावी गरिन्छ। संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। हुन त नेपालको संविधान कार्यान्वयनको पक्षमा चुनौती छन्, तर चुनौती देखिए पनि मौलिक हक र नागरिकका अधिकारको संयोजन भने असाध्यै गम्भीर ढङ्गले गरिएको छ। नेपालको धार्मिक सांस्कृतिक विविधतालाई समेत उच्च प्राथमिकतामा राखिएको संविधानलाई लिएर विभिन्न धारणा सुनिन्छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि संविधानप्रति गर्व गर्छिन्। समाजमा अराजकता बढेकोमा चिन्तित उनले संविधान राष्ट्रको आवश्यकता अनुकूल भएको विश्वास गर्छिन्। संविधानले मार्गदर्शन गरेका मूलभूत विषयहरू र मर्मलाई समातेर हामी कार्यान्वयनको पक्षमा जानुपर्छ जस्तो मलाई लागेको छ। नेपालमा विभिन्न समयमा गरी 7वटा संविधान बनेको भए पनि जनताबाट 2072 मात्रै संविधान बनेकाले एकपटक मात्रै नेपालको संविधान बनेको भन्न मिल्ने टिप्पणी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको बुझाइ छ। त्यसैले पहिलो कुरो विधिको हिसाबले संविधान सभाबाट संविधान बन्ने विषयलाई चाहिँ कसैले किन्तु परन्तु गर्नै हुँदैन। जसले यसो महत्त्व नबुझेर यो संविधान भएन फ्याँकिदिउँ च्यातिदिउँ भन्न खोज्छन्। तर संविधान सभाले बनाएको संविधान सभाले बनाउनुपर्छ। अर्कोले आएर कुनै व्यक्तिले एबिसिडी जतिसुकै भगवान आएर पनि यो बनाउन सक्दैन। होइन, यो पाटो चाहिँ हामी यो संविधान दिवसको सन्दर्भमा यसको ऐतिहासिक महत्त्व हामी सबैले बुझ्न जरुरी छ। यता संविधान कार्यान्वयनमा खबरदारी गर्ने सर्वोच्च निकायका प्रमुख अर्थात् प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ पनि नेपालको संविधान उत्कृष्ट रहेको बताउँछन्। संविधान कार्यान्वयनमा सबै जिम्मेवार बन्नुपर्ने र देशवासी सबैले यसको स्वामित्व ग्रहण गर्नुपर्नेमा मत छ। संविधान जनताको लागि बनाइएको र यसले त्यही अनुसारको काम गर्नेमा उनले विश्वास समेत व्यक्त गरेका छन्। यो संविधानले हामी सबैको चाहेको इच्छा, देशको समृद्धि विकास र जनताले चाहेको इच्छा पूरा गर्न सकोस्। संविधानलाई सर्वस्वीकार्य बनाउन आवश्यक पहल कदमी र न्यायोचित कार्यान्वयनको विकल्प नभए पनि यसलाई गतिशील दस्तावेजको रूपमा लिनुपर्ने आवाज पनि उत्तिकै बलियो पाइन्छ। सरकारलाई म भन्न चाहन्छु, सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्र अर्को खालको व्यवहार देखाउने, गलत क्रियाकलापलाई प्रोत्साहित गर्ने, बढावा दिने र सही क्रियाकलाप अगाडि नबढाउने खालका तरिकाहरू सरकारले अवलम्बन गर्नु। संविधान कार्यान्वयनमा चुनौती देखिएको र यसलाई पूर्ण कार्यान्वयनका लागि सबैको अधिकतम प्रयास हुनुपर्नेमा भने कसैको विमति देखिन्न। यद्यपि मधेस केन्द्रित दल र केही विज्ञहरूले संविधान संशोधन तत्काल गर्नुपर्ने आवाज समेत उठाउने गरेका छन्। तर संविधानमा अस्वीकार्यता भन्दा पनि यसको कार्यान्वयन पक्षमै ध्यान दिनुपर्ने तर्क उनीहरूबाटै पछिल्ला दिनहरूमा बढिरहेका छन्। संविधानलाई कार्यान्वयन गर्नका लागि गम्भीर राजनीतिक प्रतिबद्धता र इच्छा शक्तिको आवश्यकता पर्दछ र हाम्रा जुन पोलिटिकल एक्टर्सहरू छन् उनीहरूले एउटा सिस्टमेटिक ढङ्गले यो कन्स्टिट्युसनल डेमोक्रेसीलाई एउटा अन्डरमाइन गर्दै गएको देखिन्छ र संवैधानिक मूल्य र मान्यताका प्रति जुन एउटा गम्भीर प्रतिबद्धता हुनुपर्थ्यो त्यसको अभाव छ। संविधान सभाको पहिलो संविधान सभाबाट
संविधान निर्माण हुन सकेन। त्यो पहिलो संविधान सभामा म संवैधानिक समितिको सभापति थिएँ, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यसमा पनि मेरा कठिनाइहरूमा, सरसल्लाहमा, छलफलमा, सञ्चालनमा हाम्रा कुराकानी सल्लाह हुन्थे, मित्रवत सल्लाह हुन्थे। संविधानलाई गतिशील दस्तावेज भन्नुको अर्थ नै जनताको माग र अपेक्षा अनुसार आवश्यकताको आधारमा संशोधन परिमार्जन हुन सक्छ भन्ने नै हो। कानुन निर्माणमा देखिएको विलम्बले पनि आशंका उब्जाएकै छ। तर केही राष्ट्रहित, स्वाधीनता र सार्वभौमिकताको विषयमा भने कट्टरता आवश्यक छ। जनतालाई अधिकार सम्पन्न बनाउने गरी जारी भएको संविधानलाई सर्वस्वीकार्यता बनाउँदै सबैले यसको अपनत्व लिनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। संविधान जारी भएको बुधबार 8 वर्ष पुरा भएको छ। तर संविधान जारी गर्दै गर्दा विश्वासका साथ भनिएको आर्थिक विकासको यात्रा भने प्रारम्भ हुन सकेको छैन। जनताको भान्सा दिन प्रतिदिन महँगिँदै गएको छ। रोजगारीका नाममा दिनहुँ हजारौंको संख्यामा युवा विदेशिँदै गएका छन्। तर युवा पलायन रोक्ने र आर्थिक रूपमा फड्को मार्ने गरी कुनै पनि प्रभावकारी योजना सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। बरु सरकार रेमिट्यान्समै रमाउँदै मक्ख परिरहेको देखिन्छ। एक रिपोर्ट। संविधान जारीको 8 वर्षमा आर्थिक अवस्था औसतमा हेर्दा पनि सन्तोषजनक देखिएको छैन। संविधान जारी हुनु अघि नै सुरु भएका भौतिक पूर्वाधारको योजनाहरू अझै पूरा हुन सकेका छैनन्। 2064-65 मा सुरु भएको काठमाडौँ तराई मधेस द्रुतमार्ग, बुढी गण्डकी जलविद्युत आयोजना लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अहिलेसम्म सम्पन्न हुन सकेका छैनन्। सञ्चित कोष खाता 5 गुणाले बढेको छ भने सार्वजनिक ऋण 3 गुणाले बढेको छ। अर्थतन्त्रको आकार र प्रति व्यक्ति आय भने दोब्बरले बढेको छ। गरिबी केही घटेको र औसत आयु भने बढेको छ। यसै गरी विद्युत, टेलिफोन र इन्टरनेटको पहुँच पनि बढेको छ। तर आर्थिक विकासमा गर्व गर्न लायक केही नभएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दीपेन्द्र बहादुर छेत्री बताउँछन्। दुःखलाग्दो घटना के भएको छ भने यी सबै हुँदै पनि हाम्रा होनहार युवाहरूलाई हामीले नेपालभित्रै राखेर उत्पादनमा जोड दिनको निमित्त, यहाँ नै सेवा प्रवाहको निमित्त लगाउन सकिरहेको परिस्थिति नहुनु चाहिँ दुःखद घटना भइरहेको छ। त्यसो भएको हुनाले मोटामोटी रूपले राम्रो देखिए तापनि आन्तरिक रूपले नै हामीले गर्व गर्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छैनौँ। देशको आर्थिक अवस्था सुधारप्रति कसैको चासो देखिँदैन। वर्तमान प्रधानमन्त्रीलाई सत्ता बचाउने तानाबाना बुन्दैमा फुर्सद छैन। यसरी देशको अवस्थामा सुधार ल्याउँछु भन्नु त कता हो कता, बरु उल्टै सडकमा लाखौं जनता उतारेर आन्दोलन गर्छु भन्दै खुर्की लगाइरहेका छन्। अर्थमन्त्री र गभर्नर रेमिट्यान्समा रमाइरहेका छन्। सरकारी कर्मचारीहरूका आफ्नै अनेकन समस्या छन्। सरकारप्रति कसैको विश्वास रहेको देखिँदैन। उद्योग धन्दा, कल कारखाना बन्द भइरहेका छन्। बजार ठप्प छ। बैंकमा पैसा हुँदा पनि ऋण लगिदिने मान्छे नहुँदा पैसा बैंकमै थुप्रिएको छ। महँगीले जनताको भान्सा बन्द हुने अवस्था पुगेको छ। महँगी बढिरहेछ, सामानहरूको भाउ बढिरहेछ भन्दाखेरि जसको सीमित आय स्रोत छ उनीहरूले त्यो एडजस्ट गर्न केही न केही नचाहिँदो सामानहरूको उसमा पर्चेसमा त त्यो कट अफ गर्नै पर्यो। नम्बर 1। नम्बर 2, अर्को हामीले के देखिरहेछौँ भन्दा पछिल्लो समय अब यो माइग्रेसनमा जाने त नम्बर बढ्दो एउटा क्रममा छँदैछ। तर सँगसँगै जो एउटा पढ्नको लागि जाने विद्यार्थीहरू छन् त्यो पनि उल्लेखित सङ्ख्यामा चाहिँ गएको देखिन्छ लास्ट 3 वर्षमा हेर्दाखेरि। सो पढ्न जानलाई मात्रै लगभग लास्ट 2-2.5 वर्ष जतिमा 5 लाख हाराहारीको चाहिँ युथहरू पढ्नको लागि मात्रै बाहिर गएको देखिन्छ। यो देशको आर्थिक अवस्था कस्तो छ भनेर बुझ्न राजधानी विभाग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे छर्लङ्ग भइन्छ। देशलाई चाहिने जोसिला युवाहरू कोही रोजगारीको खोजीमा त कोही गुणस्तरीय शिक्षाको खोजीमा दिनहुँ देश छाड्दैछन्। नेपालको संविधान 2072 को पहिलो पृष्ठमा नै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान जारी गरिएको भनिए पनि आर्थिक विकासको प्रारम्भ भएको महसुस कसैले गर्न सकिरहेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानिया, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। संविधान जारी भएपछि नयाँ शक्ति निर्माणको संकल्पसहित छुट्टै पार्टी गठन गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई फेरि पुष्पकमल दाहाल प्रचण्डसँग नै एकतामा आउने योजनामा थिए। गएको निर्वाचन अघि एकता हुने भावले हौसिएका बाबुराम प्रचण्डले फेरि वास्ता गर्न छाडेको आरोप लगाउँदै बिच्किए। असमझदारीकै कारण दूरी बढाएका उनीहरू नजिकिने भन्दा पनि अर्का अध्यक्ष महेन्द्र राय यादवलाई पत्र पठाएपछि उनको पार्टीमा बबन्डर मचिएको छ। एक रिपोर्ट।
माओवादी छाडेपछि कुनै बेला BBC नेपाली सेवाका लागि अन्तर्वार्ता दिने क्रममा पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, मैले बाबुरामजीलाई 30 वर्ष झेले, कसैले 1 वर्ष झेलेर देखाओस्। प्रचण्डको भनाइको सन्दर्भ थियो बाबुराम अप्ठ्यारा मान्छे हुन् भन्ने। नयाँ शक्ति निर्माणको ठूलो तयारी सहित लागेका बाबुरामले पार्टीलाई आकार दिन नसकेपछि उपेन्द्र यादव, महन्त ठाकुर सहितको पार्टी गठन भयो। जनता समाजवादी पार्टीको बाबुराम संघीय परिषद अध्यक्ष पनि बने, तर उनी उपेन्द्रसँग पनि लामो समय रहिरहन भने सकेनन्। त्यसपछि उनले फेरि नेपाल समाजवादी पार्टी गठन गरे। केही नेताहरूलाई लिएर नेसपा गठन गरेका बाबुराम माओवादी केन्द्रले लिएको राजनीतिक लाइन वा कम्युनिस्ट विचारधाराले मात्रै मुलुकको विकास समृद्धि नहुने भन्दै नयाँ प्रयोगका लागि रुचिकर देखिन्छन्। तर शक्ति क्षयीकरणको भुमरीमा परेका उनले अन्ततः फेरि 30 वर्ष सहकार्य गरेका प्रचण्डलाई नै रोज्ने निर्णय गरे र माओवादीकै चुनाव चिन्ह लिएर चुनावमा गए। बाबुरामको यो निर्णयले खुसी देखिएका नेसपाका नेताहरू चुनावपछि भने बिस्तारै बेखुसी हुनुपर्ने अवस्था आइलाग्यो। पार्टी एकताको सहमति नै जुटिसकेका बेला बाबुरामलाई प्रचण्डले फेरि सँगै लिन इच्छा देखाएनन्। समाजवादी मोर्चा घोषणामा समेत प्रचण्डले बाबुरामलाई धोका दिए। उपेन्द्र यादवको संसदीय शक्तिका पछाडि बाबुराम छायामा परेपछि उनी प्रचण्डसँग थप चिढिन पुगे। त्यसपछि देशभर पार्टीको कार्यक्रम लिएर अघि बढेका बाबुराम यति बेला भारतका विभिन्न शहरमा केन्द्रित छन्। यता भने माओवादी केन्द्रले प्रचण्ड र महासचिव देव गुरुङको हस्ताक्षर सहितको पार्टी एकता पहलको पत्र अर्का अध्यक्ष महेन्द्र राय यादवलाई पठाएपछि बाबुरामको पार्टीमा बबन्डर मचिन पुगेको छ। यादवले माओवादी केन्द्रको पत्रलाई स्वाभाविक भने पनि बाबुराम निकट नेताहरूले भने षड्यन्त्रको रूपमा लिएका छन्। प्रचण्डले षड्यन्त्रपूर्वक बाबुरामलाई बाइपास गर्दै पार्टी एकतामा जाने तयारी गरेको आरोप उनीहरूले लगाए छन्। माओवादी केन्द्रका नेताहरू पनि बाबुरामको पार्टीका प्रभावशाली नेताहरूलाई तान्ने र बाबुरामलाई एक्लाउने रणनीतिमा देखिन्छन्। उसो त यादवले बाबुराम भारतमा रहेकाले आफूलाई अध्यक्षको हैसियतमा पत्र आएको दावी गरेका छन्। यादवले माओवादी केन्द्रसँग पार्टी एकता गरे पनि उनको सांसद पद सुरक्षित नै रहने देखिन्छ। माओवादी केन्द्रको चुनाव चिन्हमा चुनाव लडेका यादवलाई बाबुरामको पार्टीले कारबाही गर्ने राजनीतिक अधिकार नै छैन। यसर्थ यादवले बाबुरामलाई छाडेर प्रचण्डसँग आएमा बाबुराम फेरि धोका पाउनेमा पर्नेछन्। प्रचण्डलाई चुनाव जिताएर राष्ट्रपतिमा जाने आकांक्षा राखेका बाबुराम प्रचण्डबाट धोका पाइरहेका देखिन्छन्। हुन त प्रचण्ड आफैले अप्ठ्यारा नेताको रूपमा चिनाएका बाबुरामलाई भित्र्याउँदा समस्या हुने देखेरै अर्का अध्यक्ष समक्ष पत्रचार गरेका हुन सक्ने आधारहरू देखिन्छन्। यद्यपि बाबुराम समाजवादी व्यवस्थामा अडिग रहेर फेरि प्रचण्डसँग मिसिएलान् वा उपेन्द्र यादवसँग जस्तै गरेर अर्को विषयमा प्रवेश गर्लान्, यो भने भविष्यमै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयक चर्चा र विवादमा परेको छ। विद्यालय शिक्षा विधेयकले शिक्षकको हक अधिकारमाथि हस्तक्षेप गरेको भन्दै देशभरका शिक्षक शिक्षिका काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। 18 बुँदे असहमति पत्रसहित आन्दोलनमा उत्रिएका उनीहरूको जायज माग सम्बोधनको आवाज उठे पनि विद्यालय नै बन्द गराएर आन्दोलन थालिएपछि जिम्मेवारीमाथि समेत प्रश्न भने उठाउन थालिएको छ। एक रिपोर्ट। देशभरका करिब 35,000 भन्दा धेरै सामुदायिक विद्यालयबाट करिब 1 लाख शिक्षकहरू यति बेला आन्दोलित भएका छन्। सरकारले अघि सारेको शिक्षा विधेयकका केही मस्यौदामा आफ्नो असन्तुष्टि रहेको भन्दै यति बेला शिक्षकको आक्रोश माइतीघर मण्डलामा पोखिएको छ। विधेयकको ड्राफ्ट तयार हुने बेलादेखि नै सरकारको ध्यानाकर्षण गराउँदा पनि समस्या समाधानमा सरकार उदासीन रहेको आरोप छ। शिक्षकहरूले अघि सारेका अधिकांश माग शिक्षकको पेशागत सुरक्षा र सेवा सुविधासँग सम्बन्धित छ। यद्यपि यी माग सम्बोधन भएमा देशको सार्वजनिक शिक्षामा आमूल परिवर्तन आउने दाबी उनीहरूको छ। शिक्षा विधेयक शिक्षकले बनाउन पाउनुपर्छ, शिक्षकको सहभागिता हुनुपर्छ। जो शिक्षा क्षेत्रमा फाइट गरेको छ उसलाई शिक्षाको बारेमा बढी कुरा थाहा जानकारी हुन्छ। त्यसैले बिचौलियाहरू राखेर शिक्षा ऐन विधेयक बनाउने काम नगरियोस्। शिक्षकलाई सम्मान गर्नुपर्छ भन्ने नारा र आवाज लिएर हामी यो काठमाडौँ माइतीघर मण्डलमा उपस्थित भएका छौँ। शिक्षकहरूको तह र श्रेणीमा समान तहको निजामती सेवामा भन्दा अन्तिम ग्रेड संख्या कम रहेको, निबामी प्रथम र मावि द्वितीय उपसचिव बीचको तलबमा अन्तर रहेको हुनाले यस्ता विभेद अन्त्य हुनुपर्ने उनीहरूको माग छ। ब्याचलर पास नगरिकन चाहिँ उसले जुन प्राथमिक लेभल अथवा आधारभूत तहमा शिक्षण गर्न जान नपाउने, बन्देज लगाउने उहाँले एउटा शैक्षिक योग्यतालाई माथि पुर्याएको छ। जहिलेसम्म यो सरकारले गुरुहरूको सम्मान गर्न, आफ्ना गुरुको सम्मान गर्न सक्दैन त्यतिखेरसम्म हाम्रो नेपाली संस्कृति पनि संरक्षण हुन्न धरापमा पर्दै जान्छ।
अधिकार माग्दै आन्दोलनमा उत्रिएका उनीहरूलाई सरकारले वार्तामा भने डाकिसकेको छ। तर शिक्षकहरू विद्यालय बन्द गराएर आन्दोलन र सडक रोजेपछि केही स्थानीय तहले विद्यालय समयमा आन्दोलनमा सरिक भए कारबाही गर्ने चेतावनी नै दिएका छन्। अत्याधिक विदाका कारण विद्यालय सबैभन्दा कम खुल्ने सरकारी संस्थामा परे पनि शिक्षकहरूको हडतालले विद्यार्थीको भविष्यमाथि थप अन्योलता सृजना गर्दैन, प्रश्न तमाम उठेका छन्। सरकारले शिक्षकको जायज माग सम्बोधन गर्नुको विकल्प नभए पनि विद्यालय बन्द गराएर आन्दोलनमा होमिने प्रवृत्तिलाई भने कानूनको दायरामा ल्याउनै पर्ने आवश्यकता छ। आन्दोलनका कारण देशभरका 70 लाख भन्दा बढी विद्यार्थीको पढाइ पनि प्रभावित बनेको छ। शिक्षकहरूको आन्दोलनले विद्यालय मात्रै बन्द भएको छैन, विद्यार्थीको भविष्य पनि अन्यलमा देखिएको छ। यसतर्फ सरकार गम्भीर भएर शिक्षकहरूसँग वार्ताका लागि पहल गर्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल, काठमाडौँ। घर जग्गाको कारोबारलाई नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा मानिन्छ। केही दशक यता नेपालमा यो व्यवसाय निकै फस्टाएको पनि थियो, तर विभिन्न कारण पछिल्लो समय घर जग्गाको कारोबार निरन्तर ओह्रालो लागिरहेको छ, जसका कारण एकातिर घर जग्गा व्यवसायहरू प्रत्यक्ष प्रभावित छन् भने अर्कोतिर राज्यले समेत घर जग्गाको कारोबारबाट उठ्ने अरबौं राजस्व गुमाइरहेको छ। एक रिपोर्ट। नेपालमा लामो समयदेखि घर जग्गा कारोबार गर्ने विषयलाई लिएर मत बाजिने गरेको छ। कहिले खेतीयोग्य जग्गा मास्न नहुने शर्तमा त कहिले खानी तथा वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र लगायतलाई मुख्य मुद्दा बनाउने प्रवृत्तिले जग्गाको कित्ताकाट गर्ने प्रक्रिया सहज छैन। पछिल्लो समय विभिन्न कारणले प्रभावित भएको घर जग्गा कारोबार पुनः सञ्चालन गर्न सरकारले जग्गा कित्ताकाट खुलाउने निर्णय त गरि नै सकेको छ, तर पनि घर जग्गा कारोबारमा सुधार आउन सकेको छैन। हाल बैंकिङ प्रणालीमा लगानी योग्य रकम बढिरहेको छ, तर ब्याज नगर्दा कर्जाको माग बढ्न सकेको छैन। यसले खरिद बिक्रीकर्ताहरूले घर जग्गामा लगानी गर्न डराइरहेको देखिन्छ। कित्ताकाट खुलेर मात्रै हाम्रो समस्याको समाधान हुनेवाला छैन। यसको आर्थिक पाटो भनेको बैंकिङ र वित्तीय संस्था नै हो। बैंकहरूले चाहिँ जबसम्म यसलाई चाहिँ किन्ने खरिद गर्ने र प्लानिङ गर्ने, हाउसिङ बनाउनेहरूलाई सहुलियत हुँदैन, तबसम्म यो कित्ताकाट खुलेको अब अलिकति मलम लगाए जस्तो, घाउमा मलम लगाए जस्तो चाहिँ भयो, तर यो पूर्ण रूपले चाहिँ यो सहज भइसकेको छैन। सरकारले घर जग्गा कारोबारलाई चलायमान बनाउन नसक्दा देशको अर्थतन्त्रमा समेत नकारात्मक असर परेको देख्न सकिन्छ, जसले गर्दा राजस्व सङ्कलनमा कमी आएको छ। अहिले सरकारले जग्गा कित्ताकाट खुलाएर राम्रो काम गरेको भए पनि यसको उचित कार्यान्वयन हुनेमा धेरैको आशंका छ। सरकारले घर जग्गा कारोबारलाई सहज र व्यवस्थित बनाउन सके घर जग्गा किनबेचबाट राजस्व उठ्ने र त्यहाँ भौतिक संरचनाहरू पनि निर्माण हुने भएकाले अर्थतन्त्र चलायमानमा महत्त्वपूर्ण टेवा पुग्ने नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष विष्णुभाइ श्रेष्ठ बताउँछन्। यो जग्गा कित्ताकाट भनेको तपाईँको अस्तव्यस्त भएको चिजलाई अलि व्यवस्थित होस् भन्ने गरे हो। यो जग्गा कित्ताकाट जस्तो 3 आना 4 आना 5 आना होइन, अलि ठुलो ठुलो प्लटको रूपमा हुनुपर्छ र यसले गर्दा अनि अर्थतन्त्रहरू चलायमान हुन्छ, पैसा बजारमा फैलिन्छ। पैसा बजारमा फैलिनु भनेको ब्याङ्कमा पैसा पुग्छ र ब्याङ्कमा पैसा पुग्नु भनेको हरेक अर्थतन्त्र चलायमान भएर सबै उद्योग धन्दाहरू अगाडि बढ्छ। यसको राम्रो सङ्केत हो यो, तर यसमा पनि व्यवस्थित होस् भन्ने हाम्रो माग। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार घर जग्गा कारोबारको अवस्था आर्थिक वर्ष 2079-80मा कुल 4,33,774 वटा घर जग्गा किनबेच। यो अघिल्ला आर्थिक वर्षको तुलनामा 72% कम हो। आर्थिक वर्ष 2078-79मा 7,45,119 वटा घर जग्गा किनबेच। गत वर्ष घर जग्गा कारोबारबाट सङ्कलन भएको राजस्व 41 अर्ब 73 करोड रुपैयाँ। यसभन्दा अघिल्लो आर्थिक वर्षमा सङ्कलन भएको राजस्व 75 अर्ब 55 करोड रुपैयाँ। यसरी घर जग्गा क्षेत्रको राजस्व गर्दा सरकारलाई ठुलो धक्का लागेको छ। त्यसैले पनि कारोबारलाई सहज बनाउने प्रयासमा छ विभाग। जग्गाको कारोबारलाई सहज बनाउनलाई त अब सबैभन्दा राम्रो त प्रणाली सिस्टमलाई नै विकास गर्दै जाने हो र हाम्रो अहिलेसम्मको 131 वटा निर्णय भइसकेका चाहिँ मालपोत कार्यालयहरू मध्येमा 127 वटा सञ्चालनमा आइसकेका छन्। कित्ताकाट खुला गरिए पनि बैंक तथा वित्तीय संस्थाहरूको तरलता अभाव र ब्याज वृद्धि लगायतले कारोबार प्रभावित देखिन्छ। उत्पादन र रोजगारी बढोस् त्यो कुरामा चाहिँ हामीले लगानी गर्ने हो। त्यसलाई होइन
प्रोत्साहन गर्ने हो। सरकारको नीति त्यतै जानुपर्छ, न कि यस्तो चाहिँ जग्गाको किट्टा काट अथवा चाहिँ केही किसिमको चाहिँ अरू किसिमको चाहिँ हैन जुन चाहिँ रोजगारी र उत्पादनलाई चाहिँ खासै चाहिँ असर गर्दैन र ट्रान्ज्याक्सन मनी चाहिँ सफ्टवेयरलाई मात्रै फोकस गर्छ भने त्यसलाई बढाएर केही काम गर्दैन, त्यतातिर जानुपर्छ। सम्पूर्ण अवस्था हेर्दा घर जग्गा कारोबारमा अनेक समस्या छन्। यिनको समाधान गरी मुलुकको अर्थतन्त्र चलायमान बनाउने बाटो खोज्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट गणेशमान बसैलको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संविधान घोषणा भएको 8 वर्ष पुग्दा पनि कार्यान्वयन पक्ष कमजोर। संघीयता सम्बन्धी महत्त्वपूर्ण ऐनहरू अझै बन्न सकेन, सर्वस्वीकार्य बनाउन आवश्यक। कानुनी संरचनाहरू तयार हुनु पर्यो र त्यो नै हुन सकेको छैन। संविधान कार्यान्वयनपछि पनि आर्थिक विकासको यात्राले गति लिन सकेन। महँगीको मारले झन थिच्दै मुलुकमा नैराश्यताले विदेशी नै बढे। आन्तरिक रूपले नै हामीले गर्व गर्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छैनौँ। पार्टी एकताका लागि भन्दै बाबुराम छलेर महेन्द्र राय यादवलाई प्रचण्डको पत्रचार। माओवादीको षड्यन्त्र भन्दै नेसपामा बबन्डर। बाबुराम झेल्न प्रचण्ड अनिच्छुक देखिएको सङ्केत। अठारह बुधे असहमति सहित शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा। शिक्षकहरूको अहिलेसम्मकै विशाल प्रदर्शन। विद्यालय समयमा आन्दोलनमा गए कारबाही गर्ने स्थानीय सरकारहरूको चेतावनी। र किता काठ खुलेको महिनौं बित्दा पनि बढ्न सकिन घर जग्गा कारोबार। तरलता अभाव र ब्याज दरको वृद्धिले कारोबार प्रभावित, राजस्वमा गिरावट। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकलाई सङ्कटबाट जोगाउन आफ्नो पार्टीले बहुमत पाउनुपर्ने तर्क गरेका छन्। एमालेलाई जनताले बहुमत दिए भने त्यो बहुमत उसले सम्हाल्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।